bataunsot. Karena maati ma bataunsot. No ramrosot na isukot yung mazay. Ramrosot na etiket nilitiket tori agyo. Alikati ramro nilitiket tori agyo. No ramrosot na ti thore deke pani dhele no ramro garaugyo. Kino mani isukot yung mazay kaya kipa atma. Purana atma ami sama thiyo tesele purano kura dhere hunthyo. Tara aaja purano atma chaina ami ma naya atma chha. Tara ishwar pitale naya atma ami ma halidinu bhayeko chha. Ami sabailai naya atma bata jagaunu bhayeko chha paramatma pitajile. Tesai karanle ramro sapna dekhnu bho. Dhanyabad ishwar yo tapaiko tarfabata aayeko. Ramro naramro ma jandina pita tapai jannu huncha. Mata dhanyabad gareka tapaikai godma tapaiko kakhma tapaikai kokhima suteko hu paramatma. Malai samrakshan ta tapaile garnu bhayeko chha. Maile mero sano nanilai ratma kati dherai uthera dhyan rakheko hunchu. Uslai diaper change garnalai uslai dudh khilaunalai haina khana khilauna harek kurako lagi ma ratma kati choti nanilai kana unko lagi hamilai prem garnu bhayeko chha. Mero bachhalai keile dascha ki केले तोक्छ कि केले अप्ठ्यारो पार्छ कि केले गन्दलमा पार्छ कि केले कमजोर पार्छ कि हामीलाई भन्दा पनि बढी कसलाई प्रेम छ त हाम्रो पितालाई प्रेम छ त्यसैले आफ्नो सारा जीवन परमात्मालाई अर्पण गरिदिनुस् चढाइदिनुस् आफ्नो लागि आफै सोच्ने वाला नबन्नुस् तपाईँको सोच यत्रो छ ईश्वरको सोच यति ठुलो छ त्यसैले हाम्रो सोचले नभएको कारण पिताजीको सोच चाहिएको हो हामीलाई जब ईश्वरको सोचबाट चल्यौ तब आकाशको जीवन ईश्वर पिताले बनाइसक्नु भएको छ उच्च जीवनबाट उच्च ईश्वर परमात्माले पारिसक्नु भएको हुन्छ यो मन यो विश्वास हामीले ईश्वरको तर्फबाट मन बढाउँछौँ तब ईश्वर पिताले नराम्रो सपनालाई हटाइदिनुहुन्छ राम्रो सपनालाई मात्रै हाम्रो जीवनमा गर्न दिनुहुन्छ नराम्रो सपनालाई देखेर डराएर शङ्का गरेर दिनभरि मन अध्यारो गरेर बस्नै पर्दैन ज्ञान उठ्नुहोस् परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु यसु मसीहको नाउँमा परमात्मा जो पनि सपना भयो पिता शैतानको तर्फबाट भयो या हजुरको तर्फबाट भयो म त केही पनि जान्दिनँ जान्नेवाला त केवल हजुर हुनुहुन्छ नराम्रो सपनालाई हटाइसक्नु भयो राम्रो सपनालाई मेरो जीवनमा प्र्याक्टिकल गर्ने योग्य बनाइसक्नु भयो पिता धन्यवाद गर्छु यसु मसीहको नाउँमा भन्नुहोस् बिहान उठ्ने बित्तिकै तब नुहाउनलाई मुख धुनलाई या शरीर नुहाउनलाई त दिउँसो टाइम मिलाएर गरे पनि हुन्छ फुर्सदमा गरे पनि हुन्छ तर बिहानै के गर्नुहोस् तपाईँको निन्द्राबाट उठ्ने बित्तिकै धन्यवाद ईश्वरलाई गर्नुहोस् तब तपाईँको पुरा दिन पुरा समय परमात्माले राम्रो बनाउनु भएको हुन्छ नराम्रो खबर आए पनि जति नोक्सान गर्न आएको हुन्छ त्यति नोक्सान गर्न पाउँदैन हामीमा नराम्रा कुराहरू खेल्न पाउँदैन बिहानै उठ्नुहोस् आनन्दले धन्यवाद गर्नुहोस् अन्य भाषामा बोल्नुहोस् हिजोको दिनमा चार बजेदेखि उठेर संसारको सुन्ने गरी घन्टी बजाउँथ्यो भने आज ईश्वरले सुन्ने गरी चारै बजे उठेर घन्टी बजाउनुहोस् न ईश्वरमा त्यो घन्टी बजाउने तरिका त्यो त अन्य भाषा पिता परमेश्वर तपाईँसँग म डाइरेक्ट कुराकानी गर्न लागिरहेको छु पिता अन्य भाषाका शब्दहरू उच्चारण पनि तपाईँले प्रश्नसँग यसु मसीको नाउँमा लिइसक्नु भए परमात्मा धन्यवाद गर्छु यसु मसीको नाउँमा भन्नुहोस् अनि धन्यवाद गरेपछि परमात्मा पिताजीले के गर्नुहुन्छ शब्द पनि उच्चारण पनि हुँदै भित्र भएर उहाँले प्रकट गरिदिनुहुन्छ आनन्दले के गर्नुहोस् एकदमै पिताजीसँग समय व्यतीत गर्नुहोस् अन्य भाषामा कुरा गर्नुहोस् अनि यदि बिहानै अब केही काम गर्न भ्याइँदैन भने बिहानै गर्न भ्याइएन भने ईश्वरलाई धन्यवाद गर्नुहोस् दिउँसो टाइम मिल्छ त दिउँसो टाइम मिलाएर गर्दा पनि फरक पर्दैन होइन त्यसै कारणले अनि अन्य भाषा गर्दा कतिपय हामी लेडिज मान्छे छौँ हाम्रो बुवा हजुरहरू हुनुहुन्छ दाजुभाइ हजुरहरू हुनुहुन्छ तर पनि मैले एउटा कुरा ईश्वरको आत्मा भएर हामी लेडिज छौँ कतिपयमा मेन्सुरेसन हुन्छ होइन मेन्सुरेसनको समयमा त ईश्वरलाई के पुकार गर्ने र म त अशुद्ध होइन होइन हरेक समयमा हामी शुद्ध छौँ मेन्सुरेसनको समयमा झन् धेरै गर्नुहोस् तपाईँको पार्टी घरको सबै समस्या ईश्वरले हटाउनु भएको हुन्छ संसारको
आफ्नो जीवनमा चाहिँ महिनावारी भएको समयमा मन्दिर जानु हुँदैन रे महिनावारी भएको समयमा खाना बनाउनु हुँदैन रे चुला चौका गर्नु हुँदैन रे भन्नुहुन्छ तर त्यो समयमा झन् धेरै ईश्वरमा मन लगाउनु हो भने तपाईको सबै पापी गर्दा र इन्सुरेशन महिला सम्बन्धी ओरोहरु सबै क्वाट बनाउनुहुन्छ कसले तपाईले सोचे हामी अपवित्र कहिले पनि हुँदैन महिनावारी हुँदैन अपवित्र हुँदैन त्यो त प्राकृतिक नियम हो ईश्वरको नियम हो फोर पानीको भएको नयाँ क्वाट ईश्वरले निर्माण गरिदिनु भएको हो आफ्नो स्वार्थको लागि
Apa yang kamu lakukan?
गर्नुस् मसँग पनि ईश्वरको शक्ति छ परमात्माको ताकत छ परमात्माको महिमा छ परमेश्वरको वचन छ म बाट पनि सँगै गर्दा म पनि येशु मसीह हुँ येशु मसीहमा ईश्वरको शक्ति र अधिकार हुन्छ येशु मसीहमा बाहिरी रोगहरु टिक्नै सक्दैन त्यसकारणले त सम्पूर्ण दुखाइ समस्या रोग सम्पत्तिको रोग मार्गका रोग सफलतालाई बाधक बन्ने सम्पूर्ण रोगलाई येशु मसीहको नाममा हुकुम गर्छु पूर्ण त यो शरीरबाट निस्केर हट भने शिक्षक भइसकेको हुन्छ सबै खालका रोग एकै ईश्वरमा सम्भव छ कहीँ जानै पर्दैन के गर्नै परेन आफैसँग उपचार सबै खालको उपचार यहाँभित्र ईश्वर परमात्माले ईश्वर गरेर राखिदिनु भएको छ चाबी लगाएको होला चाबी त्यो त येशु मसीहको नाम हो चाबी त्यो भित्रको ढोका खोल्ने चाबीको नाम के हो येशु मसीह म येशु मसीह हो भनेपछि ढोका खुल्यो तपाईँलाई के चाहिन्छ सबै कुरामा भित्र ईश्वरले राखिदिनु भएको छ तपाईँले उद्धारको लागि तपाईँले चङ्गाईको लागि अब अरूलाई उद्धार्नु पर्दैन तपाईँको उद्धारको लागि अब कहिले गर्दिला भनेर संसारको मनुष्यको साथमा जानु पर्दैन तपाईँ ईश्वरको साथमा गएपछि सबै खालका समस्यालाई समाधान एकमात्र सृष्टिको डक्टर परमेश्वरले गरिसक्नु भयो कति कहिले गर्नुहुन्छ वचन खानुहुन्छ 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 अनि एउटा चुस्त समस्या आइदिन्छ त्यो वचन खाएको समय दिएको ख्यालै छैन समस्या आयो फेरि अर्को बाटोतिर लाग्नुहुन्छ त्यो के काम त्यसरी वचन खाएको त्यसरी खाएर त्यसरी वचन खाएको के काम खुद प्र्याक्टिकल गर्नुहोस् जे भए पनि ईश्वर तपाईँले लिएको पारिसक्नुभयो तपाईँभन्दा ठुला डक्टर यो जग्गामा कोही पनि छैन सबैभन्दा ठुलो डक्टरको उपचार पाएका छौँ हामीले संसारको डक्टरलाई 10 बजे भेट्नु पर्ला 11 बजे 12 बजे टाइम लिनुपर्छ यो तपाईँलाई रचने र जगत रचने डक्टरलाई जति बेला पनि भेट्न पाउनुहुन्छ रातको 12 बजे पनि भेट्न पाउनुहुन्छ रातै बजे पनि भेट्न पाउनुहुन्छ यो सजिलो सच्चाइको अर्थ सजिलो कसले बनाउनुभयो त यता परमेश्वरले धर्मका बन्धनबाट मानिसहरू अझै फुट्दै र फुट्दै गएको कारणले परमात्माले सच्चाइद्वारा सजिलो मार्ग खोलिदिनुभयो जिउँदो मार्ग हाम्रो लागि परमेश्वरद्वारा खोलिदिनु भएको छ जब यो वचनलाई हृदयमा सम्प्रेषण गर्यौँ धन्यवाद गर्यौँ सारा काका के कसरी बनाउनु पर्नेछ कति रोग त तपाईँको आँखा अगाडि नदेखिएको पनि होला भित्रभित्र भएको होला केही समयपछि देखिने खालका रोगहरू पनि तपाईँले सोच्दै नसोचेका रोग समस्याहरूलाई पनि परमात्माले अन्य भाषा गरेपछि भित्रभित्रबाट निकालेर फालिसक्नु भएको हुन्छ जानको लागि प्रार्थना गर्नु होला देखेको रोग बिरामीको लागि त प्रार्थना गर्नु होला तर नदेखिएको र आफ्नो भनेर पढाइको व्यवहार गर्ने मानिसहरूलाई पनि अन्य भाषाबाट तर्काइदिनुहुन्छ तपाईँको लागि जे आवश्यक छ आवश्यक व्यक्तिहरू परमात्माले फर्काइदिनुहुन्छ हाम्रो लागि अन्य भाषा गर्नुहुन्छ जति अन्य भाषा गर्नुहुन्छ डिभाइन हेल्पर भनेको ईश्वरीय सहयोगी परमात्माले जिताइदिनुहुन्छ तपाईँले कसरी बुझ्नुहुन्छ त्यसै गरी उहाँले काम गर्नुहुन्छ ईश्वरले बुझ्नुभयो नि त्यसै कारणले मन बढाउनुहोस् विश्वास बढाउनुहोस् बढाएदेखि हाम्रै फाइदा हो हाम्रै उन्नतिको लागि हो जुन योजना मैले तिम्रो लागि बनाएँ बच्चा त्यो योजना तिम्रो फाइदाको लागि हो तिम्रो उन्नतिको लागि हो तर विनाशको लागि होइन भन्नुभएको छ ईश्वरले हाम्रो उन्नति ईश्वरले मात्रै सोच्नुहुन्छ संसारका मानिसले मोलोको मात्रै हो सङ्घेल मात्रै हो रीतिमा कोही पनि तपाईँको साथमा हुँदैन रीति रीति राख्दै पनि साथमा तपाईँ ईश्वर मात्रै हुनुहुन्छ परमात्मा मात्रै हुनुहुन्छ संसारले त्याग्दा संसारले लत्याउँदा संसारले तिरस्कार गर्दा संसारले विभिन्न पाप र विभिन्न नामको त्याग लगाएर रोगको त्याग लगाएर तपाईँहरूबाट वञ्चिता पनि ईश्वरले तपाईँलाई कहिल्यै त्याग्नुहुन्न परमात्माले कहिले तपाईँलाई लत्याउनुहुन्न परमात्माले सधैँ तपाईँलाई उच्च बनाउनु भएको हुन्छ त्यसैले धन्यवाद गर्छु पिता येशु मसीहको नाममा परमात्माको यिनै आत्माका वचनले सबैको दिमाग सबैको दिमागमा घरमा परिवारमा अन्न अनाजमा
bisnis